उहाँले त्यसमा एउटा शब्द के लेख्नु छ भने चाहिँ यहाँ संसारमा जे जति छ यी सबै हाम्रा ऋषिमुनिहरूले हाम्रा वेद पुराणहरूमा लेखिदिएका छन्। तर ती वेद पुराणहरू यस्ता छन् तिनले दुलहीले घुम्टो ओढे जस्तो ओढेका छन् र त्यसको वास्तविक अनुहार हेर्नका लागि त्यसलाई यसो अलिकति माथि उठाएर हेरिदिनुपर्छ। अनि जस्तो दुलही आउँदाखेरि हेर्छौँ नि हामी यसो हेरेर हेर्छौँ दुलही कति छ त, काली गोरी राम्री नराम्री त हुँदैन दुलहा दुलही जस्ता भयो त्यो राम्रै लाग्छ। तर उनीहरूको त्यो अनुहार हेर्ने लालसा हुन्छ मान्छेलाई। अनि कस्तो छ भन्दाखेरि बाहिरबाट घुम्टो हाल्दाखेरि यसरी घुम्टो उठाएर ठ्याक्क चाहिँ हेर्नको लागि पनि घुम्टो उठाउनुपर्छ। घुम्टो नउठाएसम्म हुँदैन। हो यो प्रकृतिको प्रत्येकको घुम्टो ओढेको छ हाम्रो चाहिँ शास्त्रहरूमा। प्रत्येकको घुम्टो चाहिँ ओढेको हुनाले अनि यसलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कवि श्रीले भने जस्तै म खाऊँ मैलाऊँ सुख सयलवा मौज मगरु म नाचु मै बाँचु अरू सब मरुन् दुर्बलहरू पनि डाँडा दसन्या अबुझ सटदेखि छक परी चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। जब मानवका भित्रबाट चाहिँ मानवता हराउँछ त्यसपछि उमा के आउँछ भने अनि म खाऊँ मै लाऊँ मै सुख सेवा गरौँ, अरूलाई मान्छे मान्दैन, अरू प्राणीलाई उसभित्र प्राणी छ भन्ने भावना हुँदैन। र ऊ एउटा चाहिँ धातु मानव जस्तो भइहाल्छ क्या। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका नाच्दै सुन्दर तालले पवनमा देखि फुलेकी लता बिर्से झैँ भनको तिमी यदि भनी गौरी रुलाइकन मुस्काएर फुल्या मुदा शिव दिउन् कल्याणको चुम्बन। यहाँहरूलाई भगवान शिव र माता पार्वतीले त्यो कल्याणको चुम्बन प्रदान गरून्। यहाँहरूको जय होस्। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुन्छ हाम्रो सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा दिनेश FM 93.8 मेगाहर्जको रेडियो फ्रिक्वेन्सीको माध्यमबाट हुनेछौँ भने त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि लाइभ संसारभरि नै तपाईँहरू हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरेर विभिन्न अनलाइनका माध्यमहरू छन्, हाम्रो पात्रो लगायत एप्सहरूबाट पनि संसारभरि नै तपाईँहरू यो कार्यक्रम सुन्दै आइरहनु भएको छ, सुन्न सक्नुहुन्छ। फुर्सदको समयका लागि भनेर यो कार्यक्रम सकिसकेपछि हाम्रो दिनेश खबरको युट्युब च्यानलमा पनि रहने गर्छ। त्यहाँ गएर पनि सुरुदेखि अन्तिमसम्म तपाईँले फेरि यो कार्यक्रम हेरेर आफ्नो समय सदुपयोग गर्न सक्नुहुन्छ, केही ज्ञान अनुसरण गर्न सक्नुहुन्छ, केही भनौँ हाम्रा अतिथिहरूबाट हुने कुराहरू, उहाँले भन्नुभएका कुराहरू तपाईँले अनुसरण गर्न सक्नुहुन्छ। यो जानकारी तपाईँलाई गराए। अतिथि भनिसकेपछि हामी तपाईँलाई सबैलाई थाहै छ कार्यक्रममा हामी जहिले पनि अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ। फरक फरक विषयवस्तुमा केन्द्रित रहेर उहाँहरूको आफ्नो व्यक्तित्वलाई समेत बुझ्ने गरेर र केही अनुसरण गर्ने कुरा छन् भने त्यसलाई लिने र समाजलाई कुन दिशातर्फ गइरहेको छ अर्थात् समाजलाई कुन दिशातिर जानु पर्थ्यो यो समाजलाई आफ्नो दृष्टिकोणले हेरिरहनुभएका र समग्र केही अनुभव बटुलेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामी त्यो कुरालाई निरन्तरता दिनेछौँ। आज को हुनुहुन्छ त अतिथि भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। म ढिला नगरिकन आजको हाम्रो अतिथिको विषयमा तपाईँलाई जानकारी गराउँछु। हुन त सायद यदि दिनेश FM सुन्दै आइरहनु भएको छ भने केही वर्ष पहिला उहाँको आवाज तपाईँले बिहानीको समयमा सुन्नुहुन्थ्यो होला। तर पक्कै पनि यदि तपाईँ भुल्नु भएको छ, सायद भुल्नु त नभएको होला, तर पनि अरू कुरामा हुन्छ कुनै बेला अरू कुराले कुनै कुरालाई विस्थापित गरिदिने, त्यो भए हुनाले उहाँको विषयमा भन्नुपर्दा आज हामीसँग कुराकानीका लागि हुनुहुनेछ पद्मराज जोशी प्रभातजी। उहाँ संस्कृतविद हुनुहुन्छ, सँगसँगै साहित्यकार हुनुहुन्छ। धनगढीमा साहित्यिक रूपमा अगाडि बढिरहेका तपाईँहरू धेरैलाई चाहिँ साहित्यकारका रूपमा उहाँलाई पक्कै पनि चिन्नुहुन्छ होला भने संस्कृतविदको रूपमा विभिन्न ठाउँबाट कुनै न कुनै समय पक्कै पनि तपाईँले उहाँलाई भनौँ हेर्नुभएको अर्थात् सुन्नुभएको पक्कै पनि होला भन्ने मैले विश्वास लिएको छु। आज पनि हामीसँग उहाँलाई जसरी एउटा जोडिने अवसर मिलिरहेको छ यो कुरालाई पनि आज तपाईँले ध्यानपूर्वक एकदम तरिकाले आफ्नो हृदयदेखि नै यो कुरालाई चाहिँ लिनुहुनेछ, सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउँछु। उहाँलाई स्वागत गरेर कार्यक्रममा स्वागत छ सर कार्यक्रममा। धन्यवाद। यहाँलाई आज बोलाउनु भयो। यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो करिब यो कोरोनाको शुभारम्भ भइसकेपछि मैले यो कार्यक्रमलाई स्थगित गरेर बसेको थिएँ र करिब 1.5 वर्षभन्दा पनि बढीको अन्तरालमा बिहान हाम्रो धर्म संस्कृति कार्यक्रम पनि सञ्चालन गरेँ र योसँग म जोडिरहेको छु सधैँ। यो स्थापना कालदेखि नै यसको चाहिँ एउटा मिडिया क्षेत्रतिर हुनुहुन्छ र पक्कै पनि तपाईँको उसै पनि अरू क्षेत्रहरूबाट पनि त्यो किसिमको चाहिँ तपाईँहरूको
जुन एक किसिमले भनौँ न संस्कृतिलाई जगेर्ना गर्नुपर्छ अर्थात् साहित्यलाई पनि सँगसँगै लग्नुपर्छ भन्ने हिसाबले धेरै लामो समय भयो मूर्धन्य साहित्यकारहरूदेखि लिएर हरेक सङ्घ त्यो किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ। पछिल्लो समय संस्कृतिको सवालबाट कुराकानी गरौँ होला। कस्तो देख्नुहुन्छ अहिले समग्र जुन हाम्रो स्थानीय संस्कृतिहरूदेखि लिएर हाम्रो सनातन संस्कृतिहरूको स्थिति? धन्यवाद। अत्यन्त महत्त्वपूर्ण र राम्रो प्रश्न पनि राख्नुभएको छ। संस्कृति भन्ने बित्तिकै संस्कृतिले युगबोध गरेको हुन्छ र संस्कृति मानवद्वारा निर्मित हुन्छ। यो कुनै अलौकिक शक्तिबाट आउँदैन। यो मानव समाजमा जो घट्ने घटनाहरू हुन्, मानव समाजले अँगालेका विश्वासहरू, मानव समाजले अवलम्बन गरेका नीतिहरू, उसको जीवन पद्धतिहरू र उसले रोजेका विषयहरू र उसले भोगेका विषयहरू, यी समग्र विषयबाट संस्कृतिको निर्माण हुन्छ। र त्यो संस्कृति प्रत्येक समयमा एउटा युगमा जब त्यो निर्माण हुन्छ भने जब दोस्रो चरणमा जाँदाखेरि त्यसले फेरि अर्को किसिमको जहाँ जस्तो वातावरण हुन्छ त्यो वातावरण अनुसार चाहिँ संस्कृति निर्माण हुन्छ। अब यो कुरालाई अब यो एउटा विशाल प्रश्न नि शुभारम्भमा यहाँले उठाउनु भएको छ। संस्कृति के कस्ता विषयहरू संस्कृति हुन्छन् त भन्दा सबै विषयहरू संस्कृति हुँदैनन्। संस्कृतिले मानव समाजको हित गर्ने कुराहरू, जसले मानव समाजलाई सही मार्गदर्शन गर्दछ, जसले संस्कारित बनाउँछ, जसले सुसंस्कृत बनाउँछ, ती कुराहरू मात्रै संस्कृति हुन्छ। अहिले संस्कृतिका नाममा जे पनि हामी संस्कृति भन्छौँ त्यो संस्कृति होइन। संस्कृतिले समग्र मानव जीवनलाई नै एउटा मूर्तिमान बनाइदिन्छ र उसले एउटा मानवलाई मानव भएर सोच्ने, मानव भएर बोल्ने, मानव भएर हिँड्ने, उसका समग्र जीवनचर्याहरू मानवमय बनाउने किसिमको जो विषय हो त्यो संस्कृति हो। र यो संस्कृतिको श्रृङ्खला आजबाट शुभारम्भ भएको हुन्छ। मानव चेतनासँगै यसको शुभारम्भ भएको छ र मानव चेतना मानवको प्रारम्भिक चरणमा त मानव एउटा क्रमशः विकासको क्रममा चाहिँ हामी आएका छौँ र यस क्रममा हामीले चाहिँ आधुनिक वैज्ञानिकहरू र हाम्रा प्राचीन वैज्ञानिकहरूको पनि हामीले एक ठाउँमा राखेर हेर्ने हो भने यो जब जब मानव सभ्यताको उदय भयो त्यसपछि मानवले आफैमाथि चाहिँ अनुसन्धान गर्न खोज्यो र उसले प्रकृतिसँग जब उसको एउटा सामञ्जस्यता कायम भयो र उसले प्रकृतिसँग जब बनिसकेपछि उसले चाहिँ आकाशमा चम्कने बिजुली, हावा आउँदाखेरि हावाका चाहिँ वेगहरू, समुद्रका छालहरू, जहाँ जुन ठाउँमा बसेको छ, जस्तै हिमाल पर्दाखेरि हिउँ पर्दाखेरिका चाहिँ हरेक चिजमा कारण खोज्न थाल्यो। र किन भयो यो भन्दाखेरि उसको मनमा एउटा डर पनि प्राप्त भयो कि अब यो कसरी बाँच्ने। जब आकाशमा बिजुलीको गडगडाट हुन्छ भनेपछि उसले त्यसलाई यो कुनै अलौकिक शक्ति छ भन्ने किसिमको उसले उसको मनमा भाव हुन्छ र अनि त्यसलाई पुज्न थाल्छ क्या मान्छे, प्रारम्भिक चरणमा पुज्न थाल्छ र पुजिसकेपछि उसले त्यति बेला सबैलाई भूतमय देख्छ। यो के हो? अदृश्य शक्ति हो, भूत हो। अहिलेसम्म पनि हाम्रो गाउँघरमा सामान्य जनताहरूमा भूत भन्ने कुरा आउँछ। त्यो भूत अरू केही पनि नभइकन मान्छेका मनमा आउने एउटा त्रास हो। त्यो त्रासबाट चाहिँ मान्छेले अनि खोज गर्दै गयो। त आजका जस्तो जनसङ्ख्या पनि थिएन, आजका जस्तो चाहिँ धेरै किसिमको चाहिँ ऊ पनि थिएन होला प्रारम्भिक चरणमा। चेतनाको स्तर पनि थिएन। मानवहरूको बस्ने यस्ता गृह निर्माण गर्ने कुराहरू यो जति पनि छ यो सभ्यताको विकास क्रमसँगै अगाडि आएको हो। त पहिला त मान्छे चाहिँ गुफामा बस्थ्यो नि त। कविला प्रथममा हामीले हेर्दाखेरि हामीले मानवशास्त्र समाजशास्त्रको अध्ययन गर्दा र हाम्रा चाहिँ आदि ग्रन्थहरूको अध्ययन गर्दाखेरि पनि मान्छे त हिमाली कन्दराबाट नै मानव सभ्यता हिमालबाट आएको छ या पानीबाट आएको छ या हिमालबाट आएको छ या चाहिँ समुद्रबाट आएको छ। दुई क्षेत्रबाट चाहिँ मानव सभ्यता विकास भएको छ। त्यो हुँदै गर्दा जब अलिअलि चरणमा जब मान्छे आउँदै गरिसकेपछि उसले आफ्नै भित्र अध्ययन गर्न खोज्छ। आफ्नै भित्र अध्ययन गर्दा जब चाहिँ अलि सभ्यताको चरणमा आउँछ त्यसपछि हाम्रा ऋषिमुनिहरूले के गरे भने सम्पूर्ण कुराहरूलाई त्यागेर अनि आफूमय र एउटा अनुसन्धानमय पद्धतिमा उनीहरूले आफ्नो जीवनलाई समर्पण गरे। भूगोलमा बसेर आकाशका ग्रह गोचरहरू, ताराहरू, तिनीहरूको प्रभाव मानव जीवनमा कसरी पर्छ, यो ऊर्जाहरू कहाँबाट आउँछन् र मानिस कसरी सक्रिय हुन्छ, कसरी निष्क्रिय हुन्छ, यो समग्र चाहिँ उनीहरूले चाहिँ अध्ययन गरिसकेपछि उनीहरूले अनि चाहिँ बिस्तारै एउटा लोकमतका आधारमा पछि गएर त्यो वेदका रूपमा चाहिँ बाहिर आएको छ होइन। यसरी एउटा विशाल निर्माण भएको छ संस्कृति। तर अब संस्कृति जस्तो मानिसका रोजाइ र भोगाइ हुन्छ त्यसरी निर्माण गर्ने हुँदा अब अहिले आएर त्यसलाई मात्र हामी अगाडि बस्न सक्दैनौँ होइन। अब अहिले त आधुनिकवादी यो उपभोक्तावादी संस्कृति आएको छ। भौतिक संस्कृति विकास अब आध्यात्मिकले मात्रै पनि भएन, आध्यात्मिक र भौतिक दुइटैको समिश्रणबाट मानव जाति
कसरी सुरक्षित हुनसक्छ र यो पृथ्वी कसरी सुरक्षित हुनुपर्छ। पहिला त पृथ्वी सुरक्षित हुनु पऱ्यो। त्यसका लागि पर्यावरणलाई हामीले सन्तुलन कसरी राख्ने भन्दाखेरि हाम्रा पुर्खाहरूले ऋषिमुनिहरूले त्यति बेला रिसर्च गरे कि सबैको पूजा गर है, यो सह अस्तित्वको आधारमा यो निर्माण भएको छ सबै कुराहरू। त्यही त पूजालाई यो पछिल्लो समय जो ढोङको रूपमा भनेर जसरी चाहिँ एउटा भनिन्छ परिभाषित गरिन्छ यो चाहिँ यो अबुझ त्यो सन्देश हो, त्यो सन्देश हो। हामी एउटा पत्थरलाई बुझ्छौँ, किन बुझ्छौँ भने पत्थर भनेको त यो ब्रह्माण्डको एउटा इकाइ हो नि त। तपाईँभित्र एउटा ब्रह्माण्डको इकाइ हो, म एउटा ब्रह्माण्डको इकाइ हुँ। ब्रह्माण्डमा के छ त, भौतिक तत्त्वहरू 5वटा चिजले मिलेको छ। हावा, पानी, आगो, त्यसपछि गएर वायु र अनि आकाश तत्त्व जो चाहिँ अदृश्य तत्त्व छ, आकाश तत्त्व चाहिँ यी 5वटा तत्त्वबाट चाहिँ हाम्रो जीवन निर्माण हुन्छ। प्रत्येकको जीवन 5वटा तत्त्वबाट निर्माण हुन्छ। पृथ्वीमा पनि 5वटा तत्त्व छ। पृथ्वीमा जति प्रतिशत वायु छ, जति प्रतिशत चाहिँ हाम्रो पानी छ, जति प्रतिशत त्यहाँ अग्नि छ, जति प्रतिशत चाहिँ आकाश तत्त्व छ, त्यो प्रतिशत हाम्रो जीवनमा छ। हाम्रो जीवनमा हामी पृथ्वीबाट अलग हुन सक्दैनौँ। त्यस कारण हामीले हाम्रो जीवन संरक्षणका लागि के गर्नु पऱ्यो त भने पहिला पृथ्वीलाई चाहिँ पुज्नुपर्छ। सिङ्गो पृथ्वीलाई त हामी पूजा गर्न सक्दैनौँ। अनि त्यसको सानो इकाइलाई लिएर चाहिँ अनि पत्थरको रूपमा हामी पूजा गर्छौँ। त्यही त भनिन्छ नि त, जस्तो उसै पनि थोपा पनि समुद्रै हो, समुद्र पनि थोपा हो भन्ने। समुद्र थोपाबाट समुद्र हुन्छ, समुद्रबाट समुद्रमै थोपा हुन्छ नि हैन। जति सूक्ष्म तरिकाले गयो त्यहाँ छ, त्यही कुरा हो। बिन्दुबाट सिन्धु बनाउने, सिन्धुबाट बिन्दु बुझ्ने, बिन्दुमा चाहिँ सिन्धु देख्ने र सिन्धुमा चाहिँ बिन्दु देख्ने, यो पद्धति हाम्रा पुर्खाहरूले निर्माण गरे। यही नै संस्कृति हो। र अब यो चाहिँ यो चाहिँ के छ, यो प्रकृतिलाई चाहिँ बचाउनु पऱ्यो है। अब प्रकृति जब ढुङ्गा भनेको एउटा ठोस वस्तु छ, त त्यो ढुङ्गालाई हामीले पुज्नु भनेको त्यहाँभित्रको पर्यावरणलाई जैविक विविधतालाई संरक्षण गर्नु हो। त्यसै पनि हाम्रो विभिन्न चाडपर्वहरूमा हामी नागको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, हामी चाहिँ गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, यावत होइन हरेक प्राणीको भनौँ लगभग कुनै न कुनै तवरले हुन्छ। वृक्षको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ, नदी नालाहरूलाई हामी चाहिँ तीर्थ मान्छौँ। यो सबै के हो भनेपछि यो पृथ्वीलाई पर्यावरणमय र मानवका निमित्त सबै प्राणीहरूका निमित्त यो बस्ने योग्य बनाउने, यो एउटा यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने एउटा महाअभियान हो। यसैमा मैले केही थपेँ, जस्तो एउटा भनौँ न एउटा टेक्स्ट बुकमा अर्थात् एउटा किताबमा यो कुरा जस्तो यो प्रकृति बचाउनुपर्छ अर्थात् सह अस्तित्वको हो यो कुरा भनेर चाहिँ अरबौँ खर्च हुन्छ यही सिकाउनका लागि। जस्तो हाम्रो परम्परा संस्कृतिले त जन्मदैखेरिमा यो हाम्रो त संस्कारमा हालिदियो नि त, संस्कारमा हालिदियो। सास फेर्नुपर्छ कसैले पनि सिकाउँदैन नि त, कसैले त सास फेर भन्दैन नि। स्वतस्फूर्त रूपमा सास फेरि हुन्छ मान्छेले। जति बेला त्यो सास फेर्न छोड्छ त्यति बेला उसको अस्तित्व समाप्त हुन्छ। हो, त्यतिकै महत्त्व प्रकृतिलाई पनि दिएको छ संस्कृतिले। यो संस्कृति यदि त्यो भएन भने त मान्छे त मान्छे रला, बाँच्ला, हिँड्न खाला, तर उसभित्रको जो जीवन्त हुने जो प्राणी हो, जो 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 वास्तविक मानव हो, त्यो त हराएर जान्छ त। माया हुँदैन, दया हुँदैन, स्नेह हुँदैन, सद्भाव हुँदैन। केवल मखाऊ हाम्रो चाहिँ कवि श्रीले भने जस्तै मखाऊ मैलाऊ सुख सयलवा मौज मगरु मनाचु मै बाँचु अरू सब मरुन् दुर्बलहरू पनि डाँडा दस्न्या अबुझ सटदेखि छक परी चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। जब मानवका भित्रबाट चाहिँ मानवता हराउँछ त्यसपछि उमा के आउँछ भने अनि म खाऊँ, मै लाऊँ, मै सुख सेवा गरौँ, अरूलाई मान्छे मान्दैन, अरू प्राणीलाई उसभित्र प्राणी छ भन्ने भावना हुँदैन र ऊ एउटा चाहिँ धातु मानव जस्तो भइहाल्छ क्या। त्यस कारण संस्कृतिले मानवको एउटा चाहिँ प्राणकै दोस्रो रूप हो भन्दा फरक पर्दैन। संस्कृतिले मान्छेलाई एउटा सही बाटो दिन्छ, कसैले पनि नभनिकन ऊ सिकिरहेको हुन्छ समाजमा। त्यो समग्र चाहिँ समाज नै उसको के हुन्छ, समाजले नै त्यसको अनुकरण गरेर हुन्छ, त्यो समाजले त्यसको पुँजी हो र समाजले नै त्यसको संरक्षण गर्छ र समाजभन्दा संस्कृति टाढा रहँदैन। यसकारण संस्कृति जहाँ संस्कृति छैन भनेपछि त्यसको अवस्था भनेको रबरको फुल हुन्छ, त्यो रबरको फुल जस्तै हुन्छ। हेर्दाखेरि आकार प्रकार पनि छ, ट्याक्कै छ, सफा हराभरा छ, तर त्यसमा चाहिँ बास्ना पनि हुँदैन, त्यसमा रस पनि हुँदैन। संस्कृतिविहीन मानिस अथवा संस्कृतिविहीन समाज त्यही रबरको फुल जस्तै हुन्छ। त्यस कारण संस्कृति भनेको यो चाहिँ एउटा चलायमान र एउटा जीवनको सबभन्दा उच्चतम चाहिँ एउटा चेतना हो संस्कृति चेतना। अघि हुन त यो कुरा तपाईँले भनि नै सक्नुभयो, त्यही पनि फेरि मैले यसमा बल गरेँ। जस्तो संस्कृति संशोधित हुन्छ, त्यसलाई परिवेश समयअनुसार संशोधन गर्नुपर्छ भन्ने पर्छ, तर त्यसलाई बुझ्नुपर्छ। तर त्यो अब मानिसले के हो, मानिसका रीतिविधिहरू, मानिसका आचार व्यवहारबाट नै संस्कृति राम्रो भएका, संस्कृतिको निर्माण भएको हुनाले जे राम्रा कुरा हुन्छ त्यो संरक्षित हुँदै जान्छ, नराम्रा कुराहरू हेराउँदै जान्छ। आउँदा सबै आउँछन् नि त, थुप्रै कुराहरू आउँछन् नि समाजमा, त सबै कुराहरू आउँछन्। राम्रा कुराहरू चाहिँ सबै कुरा मान्छेले बुझ्दैन, समाजले अनुकरण गर्दैन। जे राम्रा कुरा हुन्, साहित्य धेरै लेखिया हुन्छ, तर सबै साहित्य मान्छेले अहिले पनि मैले एउटा पाठ गरेँ, जसले जसको हृदयमा छुन्छ त्यो कुरो मान्छे बोल्छ क्या।
प्रत्येक पनि राम्रा कुराहरू चाहिँ सञ्चित हुँदै जान्छन्, नराम्रा कुराहरू विलीन हुँदै जान्छन्। यही संस्कृतिको चाहिँ चरित्र पनि हो, यही संस्कृतिको प्रकृति पनि हो र मानवको पनि यथार्थ पनि यही हो। उसले राम्रा कुरा मानिदिन्छ, नराम्रो कुरालाई बोक्दैन कसैले पनि। पछिल्लो समय त्यसो भए जस्तो भनौँ हाम्रो संस्कृतिका धेरै पाटाहरू पछिल्लो भनौँ न पुस्ताले अनुकरण गरिरहेको छैन, अर्थात् त्यसलाई अनुकरण गर्न सकिरहेको छैन, त्यसलाई लिन खोजिरहेको छैन। यसलाई स्वाभाविक मान्ने त्यसो? अब यस्तो छ, यो सबै त्यस्तो छैन। जस्तै अहिले यहाँ जस्तो एउटा युवाबाट यो किसिमको प्रश्न आउनु नै एउटा संरक्षणको आभास हो, किनभने त्यो चेतनाभित्र आयो नि त। संरक्षण के हो, तपाईँभित्र जुन एउटा चाहिँ चेतनाको जागृत भयो त्यही बिन्दुबाट चाहिँ यसको संरक्षण हुन्छ, त्यो खोज सुरु हुन्छ संस्कृतिको। यस कारण म त्यति निराशा चाहिँ छैन। निराशा त पनि छैन, तर पनि र अलिकति त्यो एउटा पिरियड हुन्छ, एउटा चाहिँ अवस्था हुन्छ त्यो होइन, त्यो अवस्था हुन्छ। त्यो अवस्थामा के हुन्छ भनेपछि मानिसका जीवनका व्यवहारहरू चाहिँ एज ग्रुप भन्ने हुन्छ नि, एज ग्रुप। त्यो उमेरले तपाईँको उमेरमा म हुँदाखेरि मेरो जो सोचाइ थियो, अहिले म यहाँ आउँदाखेरि मेरा अनुभवहरूले मलाई अर्कै तरिका होइन। तैपनि चाहिँ यो हाम्रो चाहिँ अब अलिकति एउटा गाह्रो के छ भने हामीले परिवारभित्र जो गर्नुपर्ने जो संस्कार हो त्यो नगर्दाखेरि हाम्रा परिवार विघटन भइरहेका छन्। मान्छे लागु औषधिमा खाइरहेको छ। एक्ज्याक्टली यही आउनु होइन, लागु औषधिमा चाहिँ दुर्व्यसनमा फसिरहेको छ र उसले चाहिँ बाबुसँग व्यवहार गर्नुपर्ने के हो, आमासँग व्यवहार गर्नुपर्ने के हो, दाइसँग के हो, आफ्ना मान्यजनहरूसँग के हो, समाजमा आफूभन्दा ठुलाबडासँग के गर्ने, आफूभन्दा सानालाई माया गर्नुपर्ने जो पद्धति छ त्यसबाट टाढा भइरहेको छ। त्यो किन टाढा भयो भन्दाखेरि हामीले हाम्रा छोराहरूलाई हामीले बुझेनौँ। परिवारभित्रबाट नै मानिसको सुसंस्कारको स्थापना परिवार नै सबभन्दा ठुलो पाठशाला हो र त्यो बच्चा बिगड्नुमा चाहिँ त्यो बच्चाले चाहिँ नसा खानुमा सबभन्दा पहिलो दोषी कोही छ भने त्यो परिवार दोषी हो। उसले सही संस्कार बचपनदेखि नै दिन सकेन नि, उसले लैजानु पऱ्यो नि। उसले चाहिँ कहाँ बचपनमा मन्दिरमा लैजानु पऱ्यो, बचपनमा गुरुकुलहरूमा कहाँ जहाँ हुन्छ त्यस्तो ठाउँमा राम्रो यज्ञ अनुष्ठान ठाउँमा लैजानु पऱ्यो। सधैँ नलिँदा कुनै न कुनै लिनु पऱ्यो। उसको सामान्यमा उसले जे गर्छ त्यही कुरा सिक्नु पऱ्यो। यदि चाहिँ आफ्ना सन्तानहरूबाट यदि हामी आफूलाई चाहिँ सम्मानित हुन, माया बढी सम्मान पाउन खोज्छौँ भने त्यो मान्छेले आफ्ना सन्तानका अगाडि आफ्ना आमा बाबुको सम्मान गर्नु पऱ्यो नि। संस्कार त त्यसरी निर्माण पनि त्यसरी। यस कारण म चाहिँ साना बच्चाहरूलाई दोष दिँदैन। यो दोषी हो भनेपछि हाम्रो जो अहिले चाहिँ समाजको जो परिवारको जो सम्पत्ति हुने र सम्पत्तिबाट नै जो अहिले जुन किसिमको बाह्य वातावरण छ यसले मात्रै मान्छे समृद्धि हुन्छ भन्ने किसिमको जो वातावरण चाहिँ निर्माण भएको छ, यो वातावरण र स्वयं परिवार यसमा दोषी हो। र यो यति किसिमको चाहिँ यहाँले कुरा उठाइहाल्नु भयो। म एउटा समाजशास्त्रको विद्यार्थी पनि हुँ र मैले समाजका अन्तर्वस्तुलाई पनि कहिलेकाहीँ यसो हेर्ने गर्छु कि यसको प्रभाव समाजमा कस्तो पर्छ। एकजना मानिस, एउटा बच्चा दुर्व्यसन गरेर उसले या झुन्डेर जाला या ट्याब्लेट खाएर मर्ला या कुनै चाहिँ आत्महत्या गर्ला या कुनै पनि भयो भने अहिले सबभन्दा ठुलो समस्या भनेको आत्महत्या छ। पढ्छ कि भनौँ न 40 सेकेन्डमा एकजनाले सबभन्दा ठुलो समस्या चाहिँ आत्महत्या हो। आत्महत्या किन गर्छ त मान्छे भन्दाखेरि उसको महत्त्वाकांक्षामा जब ठेस पुग्छ उसले त्यो बदलाइ नखोज्छ। यो भित्र यो अर्कै किसिमको चाहिँ यो कुरा छ। समाजशास्त्री दुर्खिमले यसको चाहिँ आत्महत्याको सिद्धान्त नै प्रतिपादन गर्नुभएको छ। यो कुनै समयमा गरौँला होइन, यो लामो विषय छ। तर समग्र रूपमा आत्महत्या सुसाइडको सिद्धान्त हुन्छ। किन गर्छ भन्दाखेरि उसका इच्छाहरू जब चाहिँ पूर्ति हुँदैनन् त्यसपछि मात्रै चाहिँ उसले चाहिँ आत्महत्या गर्छ। उसका चाहिँ कुनै न कुनै तरिकाले उसको अन्तर्चेतनामा जो आएका वासनाहरू हुन्, जो इच्छाहरू हुन्, उसको महत्त्वाकांक्षामा जब ठेस लाग्छ अनि महत्त्वाकांक्षा पुरा नहुँदाखेरि मान्छेले त्यो बाटो लिन्छ। त्यो एउटा हो। अनि त्यसले गर्दाखेरि त्यो एउटा परिवारको एउटा सदस्य मात्र मर्दैन, त्यहीसँग नाता हुन्छ, गोता हुन्छ, त्यसको परिवार हुन्छ, त्यो सबै ड्यामेज हुन्छ। जिउँदै त हुन्छ तर ऊ मानसिक रूपमा चाहिँ खत्म भइसकेको हुन्छ। यसैले अहिलेको यो सबभन्दा ठुलो समस्या भनेको चाहिँ आत्महत्या। अनि यो त्यो आत्महत्याको कारण के छ? लागु औषध। यसका लागि नियन्त्रण के गर्ने भन्दाखेरि हामीले संस्कारमा नै जानुपर्छ। यसलाई नियन्त्रण गर्ने भनेको नि सुसंस्कार नै हो। यदि संस्कारभन्दा हामी बाहिर गएर यसको औषधि खोज्नु खोज्छौँ, यसको उपचार खोज्छौँ भने सम्भवै छैन। संस्कार हामी राम्रो विद्यालयमा पठाउन सक्छौँ, गुरुहरूसँग हामी संस्कार दिन सक्छौँ, पत्र पत्रिकामा वातावरण बनाइदिनु पऱ्यो। त्यो अब पत्र पत्रिकामा टेलिभिजनमा यसरी चाहिँ सञ्चार माध्यममा गएका कुराहरूबाट चाहिँ हामी लिन सक्छौँ। र सञ्चार माध्यमले पनि अहिले त सबभन्दा घर घरमा त मानिस कोही पनि पुग्न सक्दैन। त अहिले सबभन्दा आकाश पाताल जति पनि छन् यो सबैलाई चाहिँ जोडेको भनेको सञ्चार नै हो। र जुन समाजमा, जुन विश्वको जुन समाजमा जति सूचनाहरू उसँग छन् त्यो त्यति नै सम्पन्न हुन्छ। अब अहिले धनी पैसाले मान्दैन, अहिले सूचना कोसँग कति छ,
त हामी जे बोलिरहेको छौँ हामीले यो सबै गतिविधि त हाम्रो चाहिँ अमेरिकामा छ नि त त्यहाँ गइरहेको छ सबै सूचना उसको हातमा छ उसले जसो चाह्यो संसारको नियम त्यसरी चाहिँ बनाइदिन्छ एउटा वातावरण फैलाइदिन्छ त्यस कारण यो हामीले बुझ्नुपर्ने कुरा म पत्रकारिताको पनि विद्यार्थी हुँ त्यस कारण मलाई अलिकति चासो छ अब यो सूचनाको कुरा आइहाल्यो होइन सूचनामा अब यो के छ भने हाम्रो यो पूर्वीय देशहरूको चाहिँ अवस्था सूचनामा धेरै कमजोर छ अत्यन्त कमजोर छ र पश्चिमाहरूले समग्र सूचनालाई हातमा लिए तर यसको सूचनाको स्रोत के हो भन्दाखेरि यो त हामीबाट सिक्या हो उनीहरूले हाम्रा वेदमा जो ओम लेखेको छ ओमकारम बिन्दुसँग युक्तम भन्ने हाम्रा पुर्खाहरूले लेखिदियो ओमको माथि चन्द्रमा हुन्छ चन्द्रमा भित्रको चाहिँ बिन्दु हुन्छ उनीहरूले यो बिन्दु के हो भनेर रिसर्च गर्दा गर्दा उनीहरूले कारण खोज्न लागेर भौतिक रूपमा चाहिँ विकास गरिदियो उसो जोडिदियो संस्कृतिलाई अब अहिले हेर्नुहोस् अब हामी त्यसको आधारमा अब बोलिरहेको छौँ संसारमा गइरहेको छ जो हाम्रो ओमको माथिको बिन्दु छ त्यो बिन्दुलाई चाहिँ लिएर उनीहरूले त्यसको डट भनेर अङ्ग्रेजीमा अनुवाद गरेर .com भनेर उनीहरूले विकास गरेर अहिले संसारमा जालो फैलायो तर हाम्रा ऋषिमुनिहरूले त्यति बेला लेख्दैन त ओमकारम बिन्दु संयुक्तम त्यो ओमको माथि एउटा बिन्दु छ त्यो संयुक्त आकारमा बसेको छ त्यसलाई हेर है तिमीहरू त्यसलाई बुझ भनेर त लेखिदियो सङ्केतमा होइन तर त्यसको त्यसपछि पछि कारण खोजेर त्यसलाई चाहिँ अगाडि बढाएन यस कारण आजको चाहिँ पुस्तकलाई आजको पुस्तकलाई पनि चाहिने कस्तो छ भने धर्म गर भन्दैमा आजको पुस्तक धर्म किन गर्ने उसले सप्रमाण खोज्छ क्या प्रत्येक कुरामा पिपल बिहान जाने पिपलको पूजा किन गर्ने उसले प्रमाण खोज्छ आगोमा चाहिँ मान्छेले खानुपर्ने घिउ आगोमा किन पोल्ने उसले कारण खोजिरहेको छ क्या यस कारण अहिलेका धर्मगुरुहरू अहिलेका प्राध्यापकहरू अहिलेका चाहिँ पुरोहितहरू अहिलेका अग्रजहरू अहिलेका पत्रकारहरू जति छन् उनीहरूले पहिला त आफूले यस्ता कुराहरूलाई चाहिँ मसिना कुराहरू बुझेर युवा पुस्तालाई हामीले यो समाजमा भनौँ न युवा पुस्ता समाजमा चाहिँ हामीले यसरी चाहिँ एउटा सन्देश छोड्न सक्यौँ भने तब मात्रै ऊ पत्याउँछ होइन भनेपछि उसलाई त भन्छ नि यो ढुङ्गा पूजा गरेर के फाइदा हुन्छ उसलाई त थाहा छैन ढुङ्गा पूजा गरेर के फाइदा हुन्छ उसलाई भन्नु पऱ्यो कि यो ढुङ्गो भनेको प्रकृति हो प्रकृतिको संरक्षण गरिसकेपछि पर्यावरणको संरक्षण गरिसकेपछि हामीलाई यहाँ रोग लाग्दैन अहिले कोरोना आइरहेको छ तपाईँ हेर्नुहोस् यहाँ मैले नि छोड्नु पऱ्यो यहाँबाट गएर चाहिँ म बिहान आउँथेँ आफ्ना श्रोताहरूसँग सबैसँग चाहिँ संवाद गर्थेँ अब अब त्यस्तो भयो परिस्थिति त्यो यो निर्माण भइदियो फेरि यो अहिले पछि यो भनौँ न प्रकृति संरक्षण अभियन्ताहरू पनि अब त्यसलाई चाहिँ फेरि भनौँ न यो पहिलादेखिको संस्कारकै कमी त भन्ने नि तर उनीहरूले संस्कृत जसो भनौँ आफू संरक्षण अभियन्ता भनेर चाहिँ त्यो तरिकाले भन्ने तर पछि चाहिँ भनौँ न यो जस्तो सनातनले चाहिँ संस्कृति पूजा गर्ने सवालमा जस्तो जलमा के भनौँ जलमा दुध चढाउने कुरा अनि खोला नालाहरूमा दुध चढाउने कुरा अनि त्यसपछि यो प्रकृति ढुङ्गा माटोको पूजा गर्ने सवाललाई चाहिँ ढुङ भनेर उनीहरू आफै उनीहरू त आफै बोलाएका छन् उनीहरूले त्यो चेतनामा पुगेका छैनन् अब एउटा यो दुध चढाउने कुरा पनि हाम्रो देशको एउटा ठुलै मान्छेले अस्ति मात्रै भर्खरै कुरा गरेको थियो होइन त्यो पानी दुधभन्दा पनि त्यो महत्त्व छ भन्ने कुरा देखाएको छ नि त्यहाँ त त्यसलाई दिनु भनेको त्यो दुधमै बनाउनु हो त्यहाँबाट अमृत प्राप्त हुन्छ त्यो दुधभन्दा पनि त्यसको मूल्य बढी छ भन्ने सन्देश दिन खोजेको फेरि जल प्राणीलाई हो सबैलाई हो नि त्यहाँ त दुध चाहियो नि त यहाँ कौनसो दिन त्यहाँ भनौँ दैनिक रूपमा त्यो चढाइरहेको सवाल भन्दा पनि एकचोटि त्यहाँ त्यो अर्थ सिम्बोलिक रूपमा भइरहेको कुरालाई त्यो त प्रतीकात्मक हो प्रतीक त्यस कारण हाम्रो संस्कृति सबै प्रतीकमा लुकेको छ र बालकृष्ण पोखरेल हुनुहुन्थ्यो भाषाविद ठुलो विद्वान हुनुहुन्थ्यो बितिहाल्नु भयो उहाँले चाहिँ अब नेपाली शब्दकोश पनि निर्माण गर्नुभयो र उहाँले खस जातिको इतिहास पनि लेख्नु भएको छ ठुलो छ पुस्तक एउटा खस जातिहरू कहाँबाट आए के आए कसरी हो यसको उद्गम त्यो धेरै लामो छैन अलिक छोटो समयमा तर उहाँले त्यसमा एउटा शब्द के लेख्नु छ भने चाहिँ यहाँ संसारमा जे जति छ यी सबै हाम्रा ऋषिमुनिहरूले हाम्रा वेद पुराणहरूमा लेखिदिएका छन् तर ती वेद पुराणहरू यस्ता छन् तिनले दुलहीले घुम्टो ओढे जस्तो ओढेका छन् र त्यसको वास्तविक अनुहार हेर्नका लागि त्यसलाई यसो अलिकति माथि उठाएर हेरिदिनुपर्छ अनि जस्तो दुलही आउँदाखेरि हेर्छौँ नि हामी यसो हेरेर हेर्छौँ दुलही कति छ त काली गोरी राम्री नराम्री त हुँदैन दुलही जस्ता भयो त्यो राम्रै लाग्छ तर उनीहरूको त्यो अनुहार हेर्ने लालसा हुन्छ मान्छेलाई अनि कस्तो छ भन्दाखेरि बाहिरबाट घुम्टो हाल्दाखेरि यसरी घुम्टो उडाएर ठ्याक्क चाहिँ हेर्नको लागि पनि घुम्टो उठाउनुपर्छ घुम्टो नउठाएसम्म हुँदैन हो यो प्रकृतिको प्रत्येकको घुम्टो ओढेको छ हाम्रो चाहिँ शास्त्रहरूमा प्रत्येकको घुम्टो चाहिँ ओढेको हुनाले अनि यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बिस्तारै त्यो खोज्नु पर्यो अझ झन् बुझ्नु छ भने त अब दुलै कस्तो छ भने त बोल्नु पनि पर्यो स्वभाव थाहा पाउनु अझ त्योभन्दा बढी उसको चाहिँ स्थिति कस्तो हो स्तर के हो भनेर हिँड्नु पर्यो होइन त्यो स्तरमा पुग्नु पर्यो भन्ने नै हो
आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गरिरहेका छौँ पद्मराज जोशी प्रभातजीसँग। हामी आज भनौँ सञ्चालक र अतिथिको नाम पनि लगभग सुन्दा एकै सुनिने जस्तो तपाईँले सुनिरहनु भएको होला। उहाँ साहित्यकार अनि त्यसै गरी चाहिँ संस्कृतविद हुनुहुन्छ। सञ्चार क्षेत्रमा पनि काम गरिरहेको व्यक्ति, काम गरिसक्नु भएको व्यक्ति, अरू विभिन्न समाजशास्त्र र पत्रकारिता बुझिसकेको व्यक्तिसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि संस्कृतकै विषयमा कुराकानी गरौँ, बरु इन्ट्रेस्टिङ भनौँ, एक किसिमको कुराकानी भइरहेछ। त्यो हुनाले जस्तो एउटा यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, जस्तो जहाँ भनौँ न विज्ञानको अन्त्य हुन्छ त्यहाँबाट फेरि धर्म चाहिँ सुरु हुन्छ भन्ने एउटा कथन छ, भनाइ पनि छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो परिभाषा कसले बनायो मलाई थाहा भएन होइन, तर विज्ञान बिनाको धर्म नै हुन सक्दैन। विज्ञान बिनाको धर्म नै हुनु सक्दैन। यदि चाहिँ धर्ममा विज्ञान छैन भने त्यो धर्म केवल आडम्बर मात्रै हुन्छ। यदि विज्ञानमा धर्म छैन भने पनि त्यो धर्म, त्यो विज्ञानको पनि चाहिँ त्यसले मानिसलाई मानिस बनाउँदैन। एकैछिन यहीँनिर रोक्यौँ मैले। जस्तो विज्ञानलाई कारण खोज्ने विषयको रूपमा लियौँ भने धेरै कुरा त जस्तो कारण नभएर पनि त जस्तो हुन्छन् नि, यसलाई चाहिँ कसरी? अब सबै कुराहरू मानिसले हाम्रो कस्तो छ भने जीवन पद्धति सबै कुरा जानेको छ तर केही पनि जानेको छैन। एउटा महत्त्वपूर्ण कुरा, सबै कुरा जानेको छ, केही पनि जानेको छैन। केही पनि जानेको छैन तर सबै कुरा जानेको छ। बडा विचित्रको कुरा यो विषय हुने हो। ज्ञानम विज्ञान मस्तिष्कम भनेर चाहिँ हाम्रो चाहिँ शास्त्रहरूमा जहाँ पनि विज्ञानकै कुरा निकालेको छ। गीतामा धेरै ठाउँमा विज्ञानकै कुरा छन्। यदि विज्ञानभन्दा टाढा कुनै कुरालाई पनि यदि विज्ञानभन्दा टाढा हामीले राख्यौँ भने यो धर्म भनेको कुरा त यो अलिकति यो परिभाषाले बुझेन जस्तो लाग्छ। धर्म भनेको त धारण गर्ने कुरा हो नि त। धर्म भनेको त धारण गर्ने कुरा हो। धर्म पूजापाठ मात्रै होइन। धर्मलाई त त्यो त एउटा शिक्षा मात्रै हो। त्यो त शिक्षा सानो एउटा पाटो मात्रै हो। मात्र केवल चाहिँ पूजापाठ भन्ने कुरा एउटा जब मान्छेमा आध्यात्मिक चेतनाको विकास भइसकेछ भने त्यसपछि त्यसलाई त्यो ठुला योगीहरूले पूजा गर्दैन। किनभने उनले जो तत्त्व हो त्यसलाई प्राप्त गरिसकेका हुन्छ, बुझिसकेका हुन्छ। त्यो भनेको हामीलाई त्यो मार्गमा डोर्याउने हो नि। हामी यो भित्र पस्दाखेरि त विभिन्न ढोकाहरू पास गरेर आयौँ नि त। एकैचोटि हामी यो कोठामा पुगेनौँ नि त। विभिन्न ढोकाहरू एउटा बाटो हो। र यहाँ जब हामी यहाँ पुगिसकेपछि यो पुग्न यो यहाँ गएर यो प्रस्तुति गर्न योग्य बन्नको लागि त केही समय लाग्यो होला नि त। समय लाग्छ नि त। ढोकामै अल्झिने पनि हुन्छ। धेरै कुराहरू चाहिँ आउँदैनन्। आज यहाँले मलाई यहाँ बोलाउनु खोजेको कुरामा पनि धेरै लाग्यो। यहाँले यो प्रश्न सोध्ने आफ्नो हैसियत राख्नुभयो, यति राम्रो प्रश्न गर्नुभएको छ, यसका लागि पनि केही समय लाग्यो होला। होइन, यस कारण यो पूजापाठ भनेको चाहिँ दुई तिन तरिकाले हामीले यसलाई हेर्नुपर्छ। एउटा त उसले नित्य रूपमा आफ्नो एउटा संस्कारका रूपमा एउटा मानसिक शान्ति, शारीरिकको तन्दुरुस्तीता र एउटा शान्तिका लागि र म एउटा सत्कर्ममा एउटा विचार निर्माणको लागि उसले एउटा ध्यान गर्ने, चिन्तन गर्ने, पूजा गर्ने, पाठ गर्ने, त्यहाँभित्र केही पनि छैन, स्तुति गर्ने हो। तर कुरो ल्याइहाल्नुभयो। हामी गणेशको पूजा गर्छौँ। गणेशको पूजा त्यो गर्ने त्यहाँ त प्रतीकात्मक हो। आफ्नै भित्रको गणेश भनेर बुद्धिको प्रतीक हुन् नि त। हामी बत्तीको पूजा गर्छौँ। बत्ती त हाम्रै भित्र छ नि त। त्यो बत्तीलाई जागृत गर्ने हो कि हामीले चाहिँ। हामी मातृको पूजा गर्छौँ। शक्ति नभएर हामी कसरी चल्न सक्छौँ? सम्झिनु त पर्यो नि। हामी आफ्नो शक्तिलाई हामी यो सबै शरीर, हाम्रो शरीर तीनवटा चाहिँ शरीर हुन्छ हामीसँग। यो हाम्रो जीवनमा एउटा भौतिक शरीर, पाँचवटा हुन्छ भौतिक तत्त्वको, एउटा चाहिँ हाम्रो चाहिँ मानसिक शरीर, एउटा ऊर्जा शरीर, ऊर्जा हुन्छ। ऊर्जालाई आत्माको रूपमा अब यो त आत्मा त यो सबैभन्दा माथि पुगिहाल्यो। आत्मा नभए त यसको कुनै अर्थ नै छैन। र यो शरीर पनि हाम्रो चाहिँ निर्माण चाहिँ चन्द्रमाको तत्त्वबाट चाहिँ हाम्रो भौतिक चाहिँ निर्माण भएको छ भने सूर्य तत्त्वबाट हाम्रो चाहिँ अभौतिक अथवा आत्म निर्माण भएको छ भन्ने कुरा हाम्रा उपदेशहरूले चाहिँ हाम्रा उपनिषदहरूले भन्ने गरेका छन्। होइन, उपनिषदहरूले यसरी चाहिँ हामीलाई शिक्षा दिएका छन्। यस कारण त्यो जाने भनेको त्यो आफैलाई नै हामीले बुद्धिका रूपमा पनि म तन्दुरुस्त छु, चेतनाका रूपमा पनि म तन्दुरुस्त छु, शक्तिका रूपमा पनि म तन्दुरुस्त छु भनेर चाहिँ देखाउने, एउटा आफूलाई सबल राख्ने, एउटा आफूलाई अनुशासनमा राख्ने। अरूलाई अनुशासनमा राख्नुभन्दा पहिला आफू अनुशासनमा बस्नु पऱ्यो नि त। बिहानै यहाँले चाहिँ राम्रोसँग योग गर्नुहोस्, ध्यान गर्नुहोस्, पूजापाठ भगवान्को अगाडि बसिसकेपछि उसको मानसिक रूपमा के छ भने भौतिक रूपमा भन्दा पनि त्यो मानसिक एउटा ट्रिटमेन्ट हो। म एउटा सुसंस्कारी छु है, मैले भगवान्को उसमा चाहिँ गरेको छु, मैले गलत काम गर्नु हुँदैन भन्ने उसभित्र एउटा दिव्य चेतनाको चाहिँ विकास हुन्छ। त्यस कारण मानिसले त्यो पूजा गर्छ। अब पूजालाई त्यो महत्त्व पनि हामीले बुझेनौँ र अनि चाहिँ त्यसपछि गएर पूजा भने खोज्न सकेनौँ भने अनि त्यो चाहिँ हामीले गर्न त गरिरहेका हुन्छौँ, त्यसको हामीलाई थाहा हुँदैन।
यस कारण चाहिँ धर्म विज्ञान सिद्धिएपछि धर्म हुने होइन, विज्ञान र धर्म त एउटै सिक्काका दुईटा पहलु हो। एउटा त्यसो भए यस्तो बुझ्न मिल्यो दुईटै कुरा जस्तो धर्म भित्रै साइन्स पनि छ र साइन्सलाई धर्मले डोराइरहेको छ। यी दुईटा पाटोहरू एकै हुन्, एकै भित्र छन्। कुनै धर्मभित्र विज्ञान छैन भने त्यसलाई मान्नुको आवश्यकै छैन, त्यसले कुनै सन्देशै दिँदैन। विज्ञान बिनाको त प्रत्येक कुरामा विज्ञान छ। हामी श्राद्ध गर्छौँ, किन गर्छौँ? त्यसमा हामी भौतिक विज्ञान होला, अभौतिक विज्ञान छ नि। त्यहाँ विज्ञानका दुईटा पाटो हुन्छ, एउटा भौतिक एउटा अभौतिक। विराट क्षेत्र हो होइन। त विज्ञानलाई चाहिँ बाहिर राखेर चाहिँ कुरै हुँदैन। हाम्रो जति पनि भगवान् कृष्णले या रामले या कुनै पनि तत्त्ववक्ता दृष्टि जो पनि ऋषिमुनिहरू हुन् या पाश्चात्य विद्वान हुन् या हाम्रा पूर्वीय विद्वान हुन् या द्वैतवादी हुन् या अद्वैतवादी हुन्, कुनैले पनि विज्ञानभन्दा बाहिर गएर चाहिँ कामै छैन कसैले पनि। विज्ञानलाई सबैले चाहिँ विज्ञानलाई स्वीकार गरेको छ। विज्ञानलाई नस्वीकार गरेको कुरा त केवल एउटा आडम्बर मात्रै हुन्छ। त्यो आडम्बरताले चाहिँ पक्कै पनि फेरि विज्ञानको धेरै कुराहरू भनौँ जस्तो ज्योतिषशास्त्रको सवालमा भयो, अन्य सवालमा भयो, विज्ञान त फेरि त्यहाँ पुग्नै बाँकी छ। त्यसैले अब विज्ञानको त पाटोहरू अझ धेरै विषयहरूमा त हुन त विज्ञान भने मैले सुरुमा पनि हाम्रो जस्तो कुराकानी भयो, तपाईँले पनि भन्नु विज्ञान भने खोज हो, किन हो भन्ने सवाल हो। यो जहाँ पनि हुन्छ, जहाँनिर पनि हुन्छ। धर्मको त हरेक पाटोमा छ भन्न खोज्नुभयो। र जस्तो अझ धेरै ठाउँमा पुग्नै बाँकी छ। साइन्सको पनि धेरै प्रिन्सिपलहरूलाई लिएर भनौँ त्यो तरिकाले कन्फ्लिक्ट नभएको चाहिँ होइन, भइरहेकै हुन्छ। त्यसैले यो सवालमा अब धेरै कुराकानीहरू गऱ्यो भने अझ अरू कुराकानीहरू हाम्रो छुट्छन्, अरू विषयमा प्रवेश गरौँ होला। जस्तो अब समग्र अहिलेको हाम्रो यो त वृहत तरिकाले एउटा उसको सवालमा कुराकानी गऱ्यौँ, समग्र संस्कृति धर्म अनि विज्ञानको उसमा कुराकानी गऱ्यौँ। अब हाम्रो पश्चिमतिरको उसमा कुराकानी गरौँ, देशको पश्चिमतिर फेरि गोदावरीमा तपाईँ कुम्भ मेलाको उसमा चाहिँ नेतृत्वदायी भूमिका खेल्नुहुन्छ, त्यो तरिकाले त्यो लगाउनुहुन्छ होइन। धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। सामाजिक परिवर्तन जस्तो बुझ्न खोज्ने देख्न खोज्नेले त देखेकै छ, तर धेरै जस्तोलाई यो विषय थाहा नहुन पनि सक्छ। कुम्भ मेला किन भनौँ न, अब किन लाउने, अझ फेरि विज्ञानी पुग्या छ किन लाउने होइन, यो कारण के हो, यो चाहिँ के हो ध्येयले लगाउने र यसले सामाजिक रूपमा जस्तो पर्यटकीय भनौँ न अर्थात् धार्मिक पर्यटन भित्र्याउने उद्देश्य लगायतको अरू के चाहिँ पाटोहरू चाहिँ हुन्छ, किन चाहिँ यो गर्नुहुन्छ? अब यो यसका विभिन्न आयाम छन्। यो छोटो समयमा धेरै गर्न सकिँदैन होइन। विभिन्न आयाम छ। हाम्रो 12वटा सूर्यहरू छन्, 12वटा सूर्य हुन्छन्। 12वटा सूर्यका अब त्यो 12वटा राशिहरू हुन्छन्। ती राशिहरूको एउटा चक्र हुन्छ। त्यो चक्रमा चाहिँ कुन राशि कहाँनिर आएर बसिन्छ, त्यो युगमा कुम्भ मेला लाग्छ। प्रत्येक वर्ष लाग्छ कुम्भ मेला, तर कुनै यहाँ लाग्छ भने चाहिँ कुन ठाउँमा लाग्छ अध्ययन भएको छैन। त्यस्तो किसिमको छ। 12वटा ठाउँमा छ। 4वटा त भारतीयहरूले लगाउँछन्, एउटा हामीले यहाँ पनि लगायौँ, हाम्रो देशमा पनि लगायो। तर सिद्धान्तको कुरा गर्दैछु म चाहिँ हाम्रो चाहिँ प्रत्येक राशिमा कुम्भको योग पर्छ एउटा राशिमा। त्यो कुनै पनि ठाउँमा यदि चाहिँ कुम्भ छ भने कुनै धरतीको एक ठाउँमा त्यसको कुम्भको योग परेको हुन्छ। कि अब त्यो यो ज्योतिषशास्त्रको कुरा, म ज्योतिष पनि होइन, धेरै कुराहरू ज्योतिषहरूले थाहा होला होइन। तर चाहिँ यो हाम्रो ऋषिमुनिहरूले के गरे भने तारा ग्रहहरूको प्रभाव यो पृथ्वीमा कसरी पर्छ भन्ने कुरालाई अध्ययन गरे। अब यो यहाँ मानिसले हामीले यहाँ किन गर्यो त, कुम्भ मेला कसरी लगायो त भन्दा यो 8औं शताब्दीमा आदि जगद्गुरु शङ्कराचार्यले भारतमा चाहिँ शुभारम्भ गर्नुभएको हो यसको कुरमा। त्यति बेला के थियो भने अहिलेको जस्तो मिडिया थिएन। यो पहिलो त के हो भनेपछि जति पनि हामी यज्ञ अनुष्ठान पूजा पाठहरू मेला पर्वहरू लगाउँछौँ, यी सञ्चारका माध्यम हो। सञ्चार जति बेला थिएन त्यति बेला चाहिँ त्यहाँ गएर धर्मसभा हुन्थ्यो र धेरै मान्छेहरू त्यसलाई सुन्थे, घर घरमा गएर त सुधारिन्थ्यो। अनि समाजको लागि चाहिँ के आवश्यकता छ, धर्मशास्त्रहरूमा कसरी परिवर्तन गर्नुपर्छ, त्यहाँ सबैको जमघट हुन्थ्यो र तिनले चाहिँ ऐन प्रजातान्त्रिक अनि त्यहाँ संवाद हुन्थ्यो, ठुला ठुला विद्वानहरूको बिचमा संवाद हुन्थ्यो। र अब समाजलाई चाहिँ पछाडिको इतिहासलाई अध्ययन गर्ने र त्यो ती अगाडि हामीले निर्माण गरेका सङ्केतहरू, हामीले बसालेका पद्धतिहरूले समाजलाई ठिक ठाउँमा डोर्याएको छ कि छैन भने हाम्रो धर्मशास्त्रहरूमा कानुनहरूमा के कस्तो सुधार गर्नुपर्छ त्यो अगाडि चाहिँ लैजाने। यसरी चाहिँ त्यो भएको हो। पछि गएर त्यसले आर्थिक रूप लियो हेर्नुहोस्। त्यसपछि चलायमान भयो। अर्थ कि जहाँ अब चाहिँ भारतको एउटै उसमा 5 करोड एक दिनमा 5 करोड मान्छेले स्नान गर्छन् इलाहाबादको कुम्भमा। अब त्यहाँ कुम्भ लगाउँदाखेरि अब हामी त यो एउटै चाहिँ भारतवर्ष हो। अब राजनीतिक सार्वभौमताका रूपले हामी अलग अलग छौँ, संस्कृतिका रूपले त हामी एउटै नै हो। यो भारतवर्षको मुकुट चाहिँ नेपाल हो। अनि अब गोदावरीको प्रसङ्ग कसरी आउँछ भने हामी देखिरहेका छौँ, हामीले करोडौँ रुपियाँ, हाम्रो लाखौँ रुपियाँ चाहिँ भारतमा जान्छ विवाह गर्नको लागि पनि भारतका तीर्थमा जाने हामीहरू। अनि यो एउटा समाजको कुरो पनि हो, आर्थिक कुरो पनि हो र एउटा मान्छेलाई सुविधा दिने कुरा पनि हो र संस्कार संस्कृतिको संरक्षण गर्ने कुरा पनि हो। अब हामी यहाँ मान्छे मर्छ, यसको हड्डी लिएर हामी हरिद्वारमा जान्छौँ। अनि त्यसपछि गएर चाहिँ हामी श्राद्ध गर्नको लागि पनि 4 धाम विभिन्न ठाउँमा हामी जान्छौँ।
वहीँ जान्छौँ। तर आफ्ना यहाँका जो पवित्र नदी नालाहरू छन्, जो यहाँका चाहिँ पवित्र तीर्थहरू छन्, त्यसलाई हामीले चाहिँ उजागर गर्न सकेनौँ। त्यस कारण अब यसको चाहिँ गोदावरी भनेको 5000 वर्ष पूर्व यसको बारेमा चाहिँ लेखिएको छ पुराणमा। अब यसको सबै अध्ययन गर्दाखेरि अब हामीले चाहिँ यो अब भारतको पनि नजिकमा छ, सीमाबाट पनि नजिक छ, तराईमा सुविधा सम्पन्न ठाउँ पनि छ र यहाँ स्वयं भगवान् श्रीकृष्ण आएर त्यहाँ स्नान गर्नुभएको कुरा पुराणमा लेखिएको छ। अनि त्यो सुरुमा त्यो खोज गर्दै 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 जाँदाखेरि त्यहाँ कुम्भ मेला लगाउन सक्ने एउटा चाहिँ आधार। अब यसको पृष्ठभूमि कहाँबाट भयो भन्दाखेरि हामी हरिद्वारमा गएको थियौँ। हरिद्वारमा जाँदाखेरि पनि त्यहाँ गङ्गामा स्नान गर्ने, गङ्गे चाहिँ यमुने चाहिँ गोदावरी सरस्वती भनेर त्यहाँ डुबुल्की लगाउने। अनि गङ्गामा स्नान गर्नु छ, हरिद्वारमा जान्छ, गोदावरीको नाम लिन्छ, यो किन लिन्छ भनेर खोज गर्दै जाँदाखेरि त्यो भेटियो। त्यो भेटिएर हामीले बाहिर ल्यायौँ र अब त्यसलाई चाहिँ हाम्रो सबै हो यो हाम्रो चाहिँ संस्कार सम्पन्न गर्नको लागि, विवाह वर्तन गर्नको लागि पनि, अनि जीवन मान्छे जन्मदेखि मृत्युसम्मका संस्कार गर्नको लागि पनि, आर्थिक हिसाबले पर्यटन प्रबन्धन गर्नका लागि पनि यो सबै कुराले त्यो आवश्यक भएको हुनाले 2072मा महाकुम्भ लगाएको हो। अब यति बेला हाम्रो चाहिँ अर्धकुम्भ हो र अर्धकुम्भ चाहिँ अब अहिले कोभिडको कारणले हामीले बाहिर बोल्न सकेका छैनौँ। यो माघ 1 गतेदेखि फागुन 1 गतेसम्म अर्धकुम्भ हुन्छ। अब यदि हामीले मान्छेको मेला नलगाए पनि हामी सिम्बोलिक रूपमा पूजापाठहरू हामी त्यहाँ सबै गर्छौँ। र अहिले त्यहाँ अब हामीले सहस्त्र कुम्भ दर्शन लगाएका थियौँ, मेला हो हाम्रो। अब अहिले यहाँ सहस्त्र शिवलिङ्गको हामी चाहिँ स्थापना हुँदैछ। अहिले चाहिँ विभिन्न व्यक्तिहरू त्यहाँ शिवलिङ्ग स्थापनाको लागि चाहिँ दान गरिरहनु भएको छ र केही दिनभित्रै अब यो पनि चाहिँ पुरा हुन्छ। र अब यो गोदावरीको मात्र नभइकन गोदावरीका माध्यमले हाम्रा 9वटा जिल्लाहरूमा चाहिँ रहेका जो तीर्थहरू छन् तिनीहरूसँगको कनेक्टिभिटी, तिनीहरूसँग सम्बन्ध जोड्दै यसलाई चाहिँ सिङ्गो चाहिँ सुदूरपश्चिम प्रदेशलाई धार्मिक पर्यटनका हिसाबले यसको सञ्जालमा जोड्ने हाम्रो चाहिँ एउटा योजना हो। र अब हामी निकट भविष्यमा 4 धाम यात्रा हामीले चाहिँ अगाडिदेखि भनेका थियौँ। 4 धाम यात्राको पनि तयारी छौँ र हामीले गोदावरीबाट 4 धाम यहीँभित्र छन्। 4 धामका लागि बाहिर जानु पर्दैन। गोदावरी, परशुराम धाम, दिव्येश्वर धाम दिपायल र चाहिँ वैद्यनाथ धाम अछाम, यो गोदावरी भइहाल्यो। त्यसपछि महाकाली नदी किनारमा महाकालीमा चाहिँ परशुराम धाम हुनुहुन्छ, सेती नदीको किनारमा चाहिँ हाम्रो दिल्पेश्वर धाम हुनुहुन्छ र बुढी गङ्गा जो वृद्ध गङ्गा भनिन्छ त्यसको किनारमा वैद्यनाथ धाम छ। त्यसपछि गएर यहाँ चाहिँ 7 बहिनी भगवती छन्, 9 बहिनी भगवती छन्, 16 बहिनी सुरमाकी छन्, 9 बहिनी मालिकाकी छन्। हामीले गोदावरीबाट शुभारम्भ भएर देवभूमि परिक्रमा अनुष्ठान मार्गको हाम्रो अवधारणा छ। यो गर्दै सिङ्गो चाहिँ सुदूरपश्चिम यहाँबाट घुमेर फेरि चाहिँ गोदावरीमा आएर यात्रा टुङ्गिने, जसले गर्दाखेरि हाम्रो पर्यटन प्रबन्धनमा पनि त्यसलाई ठुलो एउटा टेवा पुगोस्। हजारौँ चाहिँ लाखौँ मान्छेहरू गएपछि त्यति गाडी कुद्छन्, त्यति साग खान्छन्, त्यति तरकारी खान्छन्, त्यति रिक्सामा चल्छन्, भौतिक रूपले पनि विकास भयो। अनि त्यहाँका चाहिँ प्राकृतिक सम्पदाहरू पनि उजागर हुन्छन्। जबसम्म हामीले संस्कृति र प्रकृतिलाई हामी बचाउँदैनौँ तबसम्म यो अरूले दिएको दानबाट हामी कहिले माथि उठ्छौँ? अरूले दिएको त्यो त राहत हो क्या। राहतले कहिले हुने आफ्नो बनाउने हो। हामीले जे गर्ने हो आफ्नो बनाउने हो। आफ्नो बनाउनुको लागि यहाँको यो सरकारलाई पनि हामीले पटक पटक भन्छौँ, यहाँ नेता नै हुनुपर्दो रहेछ सम्भव है। नेता भयो भने उनीहरूको कुरा सुन्ने, नेता भइदियो भने जे नजाने भयो भने उसले सबै कुरो जान्यो। यो त प्रभुमय भइहाल्यो नेता भने अवस्था। अब किनभने मैले त्यो कोही अपिल नगर्न खोजेँ, नसुन्ने। किनभने बाबा यस्तो गर, यो नीति ल्याउनुहोस् न, कमसेकम एउटा देवभूमि परिक्रमा अनुष्ठान मार्ग खोजिसकेपछि हाम्रा हजारौँ बाहिर गएका युवाहरू चाहिँ यहाँ काम गर्छन् नि। कुनैले गाडी चलाउँछन्, कुनैले चाहिँ टुरिस्टका गाइडहरू हुन्छन्। हिजो मात्रै एउटा हामीले न्युजै लेख्नु परेको थियो सुदूरपश्चिममा त्यो तरिकाले यो के भनौँ होटेलहरू नै छैन भने होटल सञ्चालन गर्छन्। कत्रो चाहिँ एउटा रोजगारीको अवस्था छिर्न हुन्छ। कुनैले चाहिँ तरकारी बेच्छन्, कुनैले चाहिँ फलफुल बेच्छन्, कुनैले चाहिँ पात टप्परी गाँसेर चाहिँ त्यो बेच्छन्, दाउरा बेच्छन्, कुनैले चिया मात्र बेच्छन्। हाम्रो कुम्भ मेलामा चाहिँ एउटा उसमा चाहिँ खालि 80,000 चाहिँ चिया मात्रै, 80,000 कप एक दिनमा चिया बेच्यो। एकै दिनमा 15 लाख मान्छे आएको थियो त्यो दिनमा चाहिँ। एकजनाले 80,000 कप एक दिनमा चिया बेच्यो भने हेर्नुहोस् न कति होला, 50 लाख मान्छेहरू आएका थिए। 50 लाख मान्छेले 10-10 रुपियाँको चिया पनि यदि खाइदियो भने कत्रो चाहिँ विकास हुन्छ। कति गाडीमा टिकट काट्यो होला त्यो बाहिरका मान्छेहरू। अनि त्यस्तो यो त विकासको कुरा हो क्या। यो बुझिया छैन कि धर्मकर्म भनेको यसलाई हामीले चाहिँ समाजसँग जोड्नुपर्छ क्या। धर्मकर्म त्यो महात्माको जस्तै एकान्तमा गएर साधना गर्ने त्यो आध्यात्मिक बाटो त्यो अलगै छ, त्यो पनि अलगै छ। त्यो चरम विकास आध्यात्मिकको विकास अलग बाटो हो। त्यो मान्छेको निजी एउटा विकास हो, निजत्व हो त्यो। तर चाहिँ यो त समाजको लागि हो। जे चाहिँ हामी काम गरिरहेको छौँ यो समाजको विषय हो। यसको उत्पादन पनि समाजले गर्यो, यसको संरक्षण पनि समाजले गर्नुपर्छ, यसको उपभोक्ता पनि समाज हो। लोक साहित्य जस्तो क्या, जस्तो लोक साहित्य हुन्छ नि, त्यो समाजले त्यसको निर्माता हुन्छ, समाजले त्यसको संरक्षक हुन्छ, समाजले त्यसको उपभोक्ता हुन्छ भने जस्तै यो धर्म पनि जाने यो जो मेला महोत्सवहरू छन् यो सबै समाजको कुरा हो। यसकारण अब चाहिँ गोदावरीको प्रसङ्ग ल्याउनु भयो। अब यो साल हामीले सबैबाट माया ममता पाएका थियौँ। अब यो पटक चाहिँ हामी अर्धकुम्भ मेला
को आन्तरिक हामी तयारीमा त छौँ, तर मेला त हामी भन्न सक्दैनौँ किनभने कोभिडको छ। तर चाहिँ हामी कुम्भ पूजासम्म चाहिँ हामी गर्छौँ होला। यदि चाहिँ त्यति बेलासम्म सरकारले लो ठिक छ भन्यो भने फेरि मेला लाग्छ। त्यो 1 महिनाको अन्तरालमा पनि हामी तयार गर्न सक्छौँ। अझै छ टाइम छ। थर्ड भेरिएन्ट आएन हामी निराश छैनौँ। तर अहिले चाहिँ हरिद्वारको कुम्भ मेलाले पनि धेरै चाहिँ फैलायो भन्ने हुनाले हामीले बोल्न नसकेको अवस्था हो। आज मैले बोलेँ होइन, यहाँले बोलाउनु भयो। अब हामी सरकारको आदेशलाई हेर्छौँ र देशको परिस्थितिलाई हेर्छौँ। यदि चाहिँ अनुकूल वातावरण भयो ठुलै मेला नै लाग्छ। अनुकूल वातावरण भएन भने सिम्बोलिक रूपले अब त्यसको चाहिँ पूजा हुन्छ र आन्तरिक रूपमा विधि पुर्याएर निरन्तरता हुन्छ। यही अब अभियानमा चाहिँ छौँ हामी चाहिँ। अब हाम्रो उद्देश्य गोदावरी मात्र नभइकन हाम्रो चाहिँ यहाँ अब यो हाम्रो शास्त्रमै वर्णन भएको 3वटा देवी छन्, त्रिपुरा सुन्दरी, उग्रतारा र शैलेश्वरी भुवनेश्वरी। त्यसपछि 2टा ज्योतिर्लिङ्ग छन्, वैद्यनाथ र मल्लिकार्जुन। र 16 कलाकी प्रतीक सुरमा देवी। अब बढी मालिका यो समग्र सृष्टिकी चाहिँ मालिक हुन् जो पुराणमा वर्णन गरिएको छ, जसको बारेमा ठुलो व्याख्या छ। त यस्ता दिव्य धामहरू छन् हामीसँग। अरू पनि थुप्रै धामहरू छन्। 7 बहिनी सप्तमातृका प्रतीक 7 बहिनी भगवती। हामीले त्यो उद्योग वाणिज्य सङ्घले एउटा अभियान चलाएको थियो, त्यसमा म पनि सहभागी भएको थिएँ। 7 बहिनी को हुन् खोज गरेर भनेर गएको थिएँ। 7 बहिनी पनि छन्, 16 बहिनी पनि छन्, 9 बहिनी पनि छन्, 8 बहिनी पनि छन्। यी हाम्रा त्यति आदि माताहरू हुन् क्या। त्यो हामी जति पनि छ यहाँभित्रको अमूर्त संस्कृतिको अझै अध्ययन हुनु बाँकी छैन। हाम्रो चाहिँ देवताहरूको जसलाई भन्छु देवताहरूका बिचका संवादहरू, उनीहरूका नातागोताहरू, उनले गरेका युद्धहरू, यो समय त्यति बेलाको मान्छे हो। त्यति बेला त्यो मानव समाज हो त्यति बेलाको। त्यो पछि गएर हामी त पितृलाई पुज्छौँ, हामी त देवतालाई पनि पुज्छौँ। देवतालाई हामी प्रकृतिका रूपमा देवतालाई पुज्छौँ भने हाम्रा अग्रजका रूपमा हामीले पितृलाई पुज्छौँ। हामी देव पितृ पूजक समाज हो। देवता भन्ने बित्तिकै हामीले सम्झनुपर्छ प्रकृतिलाई हामी चाहिँ देवताका रूपमा पुज्छौँ भने भौतिक रूपमा जो हाम्रा पूर्वजहरू हुन् तिनलाई हामीले कसैलाई विष्णु पनि भनेका छौँ, कसैलाई शिव भनेका छौँ, कसैलाई चाहिँ इन्द्र भनेका छौँ, कसैलाई अग्नि भनेका छौँ। ती नाम प्रकृतिको नाम तिनले जे राखे भने ती हुन् हाम्रा पुर्खाहरू। हामीले जब तर्पण दिन्छौँ, तर्पण दिने बेलामा सबैका ती जातिहरू आउँछन्। 33 कोटी देवताका कुराहरू आउँछन्। 33 कोटी देवता भन्ने सङ्ख्या होइन, 33 प्रकारका देवताहरू हुन्। त्यसमध्ये चाहिँ 12वटा चाहिँ सूर्यहरू पर्छन्, अनि 11वटा रुद्रहरू पर्छन्, 8वटा वसुहरू पर्छन्, र 2टा चाहिँ अश्विनी कुमार गरेर चाहिँ ती 33 हुन्छन्। त्यो 33वटा कबिलाहरू हुन् क्या, 33वटा चाहिँ परिवारहरू हुन्। त्यसभित्र नै अहिले यो चाहिँ समग्र चाहिँ फैलिएको छ। 33 करोड भने कोटी हो, करोड होइन, सङ्ख्याको करोड होइन, कोटी भने प्रकार हो। कोटी भने बुझाइमा फरक छ। र यो यो बृहदारण्यको उपनिषदमा पनि यो कुराहरू लेखेको छ। यो विषयमा पनि भयो। जस्तो अब हुन त हामीले यो विषयमा सुरुवाततिर पनि कुराकानी गऱ्यौँ। अब जस्तो संस्कृतिलाई चाहिँ हामीले सही तरिकाले भनौँ अगाडि बढायौँ भने त्यसले विकासका 2टै आयामहरू, भौतिक विकास पनि हुने नै भयो, त्यसपछि आध्यात्मिक तवरको विकास पनि हुने नै भयो। जस्तो अघि तपाईँले भने जस्तो यदि भनौँ धार्मिक पर्यटकलाई यदि हामीले पर्यटनको रूपमा हेर्ने हो भने पनि एउटा त भौतिक तरिकाले पनि मान्छेले विकास गर्छ, अर्को तरिकाले आध्यात्मिक, यो प्यारलली भनौँ न 2टै कुरा चाहिँ विकसित हुने भयो, अगाडि जाने भयो। अब समग्र एकछिन तपाईँलाई मैले अब राजनीतिक अघि प्रसङ्ग पनि आएको थियो, थोरै त्यतिर पनि जोडौँ मैले। जस्तो अब यो प्रणालीहरूले जस्तो धर्महरूलाई अर्थात् संस्कारहरूलाई, संस्कृतिहरूलाई के कस्तो किसिमको असर गरिरहेको छ। जस्तो अघि राज संस्थाको बेला एक किसिमको स्थिति थियो होला, अहिले फेरि प्रजातान्त्रिक व्यवस्था आएको छ, अर्थात् लोकतन्त्र आएको छ, यसले फेरि एक व्यवस्था गरिदिएको छ। फेरि संविधानमा अहिले धर्मनिरपेक्षता भनिदिएको छ। फेरि यो पनि विवादितै कुरा छ। अब कसैले चाहिँ धर्मनिरपेक्षता भने के त? अब धर्मनिरपेक्षता भनेको मतलब राज्यमा धर्मै हुँदैन भन्ने हो भनेपछि त संविधानको धर्म त अर्थात् सरकारको धर्म त अब आम नागरिकलाई भनौँ त्यो तरिकाले हरेक तवरको चाहिँ स्थिति भनौँ अभिभावक त ग्रहण गर्ने हो, त्यो धर्म नै नराख्ने त भन्ने पनि छ। कसैले चाहिँ अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, त्यो कसैको धर्म सापेक्ष मात्रै सनातन राष्ट्र जे धर्म छन् पहिलादेखि मानिआएका त्यसलाई मानौँ भन्ने पनि त्यो किसिमको कुरा पनि छ। अब तपाईँ समाजशास्त्रको विद्यार्थी भएको नाताले र अब जस्तो धर्म संस्कृतिको उसमा चाहिँ काम गरिरहनु भएको, अब धर्म संस्कृतिको विषयमा ज्ञान बटुलेको व्यक्ति भावनाले चाहिँ यो प्रणालीको सवालमा चाहिँ तपाईँको के छ विचार? अब प्रत्येक समाजका आफ्ना के परिचयक तत्त्वहरू हुन्छन् होइन, परिचयक तत्त्वहरू हुन्छन्। धर्म भनेको एउटा परिचयक तत्त्व हो। अब हामीले यो पटक संसारको सबैभन्दा ठुलो धनी हुने धनी देश पनि छ, सबै उसैको वरिपरि घुमिरहेका छन्। सूचनाका हिसाबले, प्रविधिका हिसाबले, सम्पत्तिका हिसाबले अमेरिका सबभन्दा ठुलो छ र उसले धर्मनिरपेक्षताका कुरा गर्छ। तर उनको राष्ट्रपतिले भर्खरै हामीले देख्यौँ नि त, बाइबलमा हात राखेर उनले चाहिँ त्यहाँ त फेरि त्यो पश्चिमकै कुरा गर्दाखेरि मात्रै धर्मग्रन्थमा चाहिँ तपाईँको शपथै नखाइकन त्यो मान्दैन। उहाँले चाहिँ आफ्नो बडा निष्ठाका साथ
हामी सम्मान गर्छौँ उहाँलाई। उहाँको राम्रो कुरा हो उहाँको चाहिँ आफ्नो धर्म संस्कारका लागि चाहिँ आफूले चाहिँ त्यो समाज त एउटा धर्मलाई एउटा समाजलाई चाहिँ एउटा नियन्त्रण पनि गरेको हुन्छ नि, आचारमा विचारमा बाँधेको हुन्छ। त हाम्रो यो देश भनेको हिन्दूभन्दा पनि अझ माथि सनातन वैदिक राष्ट्र हो। हाम्रो चाहिँ देश हो, हाम्रो सनातन वैदिक राष्ट्र हो र वैदिककै एउटा पर्यायवाची चाहिँ हिन्दू पनि हो। हिन्दू भन्ने पछि आएको शब्द हो, पहिला चाहिँ हाम्रो चाहिँ सनातन धर्म नै हो, सनातन धर्म नै हो। र संसारले अहिले हामीले भन्यो नि यो हाम्रो चाहिँ धर्मबाट नै ओमको माथिको बिन्दुबाट यत्रो विकास भएको छ। त एउटा हाम्रो परिचय थियो यो। त यसको लागि जनताले सोध्नु पर्थ्यो कि यसको बारेमा चाहिँ के राख्ने हो, जन्म सङ्ग्रह गर्ने हो कि यो राख्ने कि नराख्ने कि। यो त कोही चाहिँ निर्वाचन भएको उसले हटाएको होइन नि त। संविधानमा त्यो जो पुनर्स्थापित जो सांसद थियो त्यो सांसदले घोषणा गरिदियो नि धर्मनिरपेक्षता। त्यो पनि फेरि पहिला संसदहरूमा छलफलै नभइकन आएको भन्ने पनि छ, सिधै भयो। त्यसपछि त्यो हुँदा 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 यो विदेशीहरूको चाहिँ एउटा खेल्ने एजेन्डा भयो। र नेपालका नेताहरूले नेपालको राजनीतिले एउटा के बुझ्नु आवश्यक छ भने हाम्रो हिन्दू धर्मलाई हेर्ने हो भने त स्वभावैले यसको प्रकृति नै चाहिँ धर्मनिरपेक्षता छ। यति उदार धर्मै छैन, हुनै हुँदैन। यसलाई निरपेक्ष सापेक्षको मुद्दा ल्याउनै नपर्ने कुरा थियो होइन। र स्वतस्फूर्त रूपमा जसरी सूर्यलाई उदाव कसैले पनि भन्दैन नि त, आफै उदाएको हुन्छ। त्यसलाई विसर्जन हो पनि कसैले भन्दैन, चन्द्रमालाई राति उदाव कसैले पनि भन्दैन। बस हिन्दू राष्ट्र हिन्दू धर्म त यो समग्र एउटा प्रकृतिबाट निर्देशित धर्म हो होइन, जहाँ गाईको पनि पूजा हुन्छ, जहाँ कुकुरको पनि पूजा हुन्छ, जहाँ कौवाको पनि कागको पनि पूजा हुन्छ। पूजा किन गरिन्छ त्यसको अलग पाटो छ होइन, पूजा त हुन्छ नि त, सह अस्तित्व छ नि त एकदम। मानिसको जति अस्तित्व छ त्यति जनावरको पनि छ, त्यति पन्छीको पनि छ, त्यति रुख वृक्षको पनि छ। यत्रो एउटा विशाल सभ्यता जसले हामीले एउटा विश्वलाई एउटा ज्ञान दिन सक्थ्यो। यसले चाहिँ यसलाई विज्ञानका नजिकमा राखेर यसको व्याख्या गर्ने र यसले विज्ञानलाई एउटा विश्व गुरु बन्न सक्छ नेपाल चाहिँ कि वेदको अन्तिम चाहिँ यो वेदको उत्पत्ति पनि यहीँबाट भयो। एउटा कुरो म आजको यो लोकतान्त्रिक यो यहाँको जो एउटा लोकप्रिय सञ्चार माध्यमबाट म निवेदन गर्न चाहन्छु। अहिले धेरै कुरा के हुन्छ भने आर्यहरू बाहिरबाट आएका हुन्, बिल्कुलै होइनन्। आर्यहरूको त पुनरागमन भएको हो पछि। सुरुमा यो चाहिँ जति पनि हिम श्रृङ्खलाहरू छन् यो त 5 करोड वर्षभन्दा चाहिँ अगाडि त यसमा चाहिँ यो समुद्र थियो, यो त समुद्र त्यति सागर थियो, यो त्यति सागर थियो र यो त यसको पछाडि गएर यो जब भारतीय प्लेट र तिब्बतीय प्लेटहरू चाहिँ एक आपसमा ठोकिए त्यो माथि उच्च भयो, त्यहाँको पानी के दक्षिणतिर गयो के उत्तरतिर गयो, छार समुद्र जसलाई हामी भन्छौँ, यो त सबै समुद्री भाग थियो। यसैले यहाँ जब चाहिँ ठुलो हिमपात भइसकेपछि बस्न नसकेर यो यो मानसरोवर जो मानसरोवर क्षेत्र छ कैलाश पर्वतको पेरिफेरी, यो संसारको सबभन्दा चाहिँ महत्त्वपूर्ण र केन्द्रबिन्दु मानिन्छ यसलाई संसारको। र संसारमा भएका सबभन्दा राम्रा ऊर्जाहरू पोजिटिभ ऊर्जाहरू यहाँ आउँछन् र त्यसका लागि त्यो पोजिटिभ ऊर्जाहरू जहाँ हुन्छन् त्यहाँ सिद्धि प्राप्त हुने हुनाले बुद्धमार्गी र हिन्दू धर्मगुरुहरू त्यहाँ गएर तपस्या गर्छन्। यो आज मात्र होइन, 15,000 वर्ष कुनै सुनिरा नाम गरेका ऋषि थिए, उनले 15,000 वर्ष अगाडि उनले यस क्षेत्रमा ठुलो चाहिँ एउटा तपस्या गरेका थिए र 15,000 वर्ष नेपालको 15,000 वर्ष पूर्व नै नेपालको स्थापना भइसकेको छ। धेरै सन्त मन्तरले भनेका छन् 15,000 वर्ष पूर्व नेपालको चाहिँ स्थापना भएको छ र तन्त्रविधि भनेको चाहिँ वैदिक विधि हो। तन्त्रविधिका आधारमा नेपाल देशको निर्माण भएको छ भन्ने कुरा धेरैले लेखेका छन्, धेरैले आएका छन्। यसकारण यसलाई चाहिँ हामीले यो गर्नु पर्थ्यो होइन। अब यस्तो चाहिँ यो यसलाई राजनीतिक मुद्दा नबनाउनु पर्थ्यो, किनभने यस्तो जनताको चाहिँ आस्था आज किन यत्रो चाहिँ घर घरमा हत्या भइरहेछ, घर घरमा बलात्कार किन भइरहेको छ, केही पनि होइन भन्ने सिकायो नि त हामीले चाहिँ, ढुङ्गा हान्न सिकायो। अनि एउटा नेता बन्नको लागि काम नगर्नुहोस्, टायर बालिदियो, 2-4वटा ठोकिदियो अनि एउटा नेता पनि हाल्यो। मान्छे चाहिँ युवा नेताको अपमान गर्न खोजे होइन, धेरै जस्तो यही भएर बनेको छ। अब भन्दिनलाई के धेरै ठुलो योगदान धेरै ठुलो त्यागी नेताहरू पनि छन्। जस्तै हाम्रो देशमा चाहिँ धेरैको हामी उदाहरण लिन्छौँ। नेताले त एउटा नेता ठिक भयो भने उसले समाजलाई डोर्याउने हो, अन्तमा ठोक्किने भने राजनीतिमा नि हो। सबै नीतिको राजाको हो त, सबै नीतिको राजा राजनीति नै हो। जबसम्म चाहिँ त्यो ठिक हुँदैन, मुहना ठिक हुनुभन्दा गोदावरी ठिक हुनु पऱ्यो नि त पहिला। गोदावरीमा पवित्र भयो अनि राजनीति नै जब खराब छ, राजनीतिमा नि भ्रष्टाचार छ, अनाचार छ, तेरो छ, मेरो छ, वाद छ, विवाद छ, एउटा हर क्षेत्रमा राजनीतिमा घुसेको छ। अनि राम्रो प्राज्ञिक मान्छेहरू पनि बोल्दैन, डर मान्छन् चाहिँ, किनभने भोलि नियुक्ति दिला कि नदिला, नदियोस्, देश उसले दिया होइन नि त, कुनै नेताले दिया होइन नि त, देश तपाईँ हाम्रो सबैको हो नि त। नेता त आज छ 10 वर्ष छैन। यसकारण नीतिको कुरा हो, नेता राम्रो नेता चाहिन्छ। किनभने नेता पार्टीको हुँदै हुँदैन, नेता त देशको हुन्छ, नेता त समाजको हुन्छ। राम्रो लाग्यो भने समाजको हुन्छ, नराम्रो लाग्यो भने त्यो कसैको पनि हुँदैन, त्यो बिलाएर जान्छ। यसकारण जुन ठाउँमा नेताहरू राम्रा लाग्छन्, राष्ट्रनायकहरू लाग्छन्, तिनले नै चाहिँ देशलाई बचाउँछन्। पृथ्वीनारायण शाह नभएको भए यो देश हुन्थ्यो
कल्पना गर्थ्यौँ। आज हामी चाहिँ नेपाल हौँ भनेर चाहिँ बस्न सक्दैन। पृथ्वीनारायण शाहको चाहिँ फोटो तस्बिर राखेपछि पुनरुत्थानवादी भनेर भन्ने हामीले गौरव गर्नुपर्छ, हामी पुनरुत्थानवादी नै हौँ भन्नुपर्छ। यदि पृथ्वीनारायण शाहको फोटो राखेर कसैले पुनरुत्थानवादी हो भन्छ भने हामीले सहज स्वीकार गर्नुपर्छ त्यसलाई। हामी पुनरुत्थानवादी हौँ, हामी नेपालका राष्ट्रवादी हौँ। कुनै निर्धक्कका साथमा हेर्नुहोस्, डरेर यो सबभन्दा अहिले बिग्रेको कारण के छ भने नेताहरूलाई हामीले चाहिँ खबरदारी गर्दैनौँ क्या। जे गर्यो नेताहरू पनि बिचारा उनीहरू हाम्रा जनता बोलिदिनु भन्ने चाहना हुन्छ उनीहरूको चाहिँ। उनीहरूले चाहिँ आफ्नै मात्र हाम्रो देशको राजनीति हाम्रो देशभित्र मात्रै चल्दैन, अब बाहिरबाट चाहिँ राजनीति निर्देशित भए हुन्छ। यदि हामीले कान हालेर तेल सुत्दियो भने त नेताले पनि बोल्नै सक्दैन। नेतालाई बलियो बनाउनका लागि पनि हामीले नेताको यो विषयहरू उठान गर्नुपर्छ भन्ने कुटनीति पनि छ यसमा चाहिँ। धेरै कुराहरू बाँकी नै रहे, कार्यक्रम लगभग सकिसक्यो। अझ हामी कुनै दिन यो विषयमा अझ विरत रूपमा कुराकानी गरौँला। समय उपलब्ध गराइदिनु भयो र केही कुराहरू तपाईँको जुन आज अति आवश्यकै थियो अहिलेको परिवेश समाजमा त्यो कुराहरू सकेसम्म उठान गर्ने विषय प्रयास गऱ्यौँ। केही त्यस्तो अनिवार्य छुटेको छ भने 1 मिनट जति अन्तिममा अनुरोध गरेँ, नत्र भने ठिक छ। यहाँले सबै कुराहरू जे प्रश्न गर्नुभयो यो त के भने छुटेको भन्दा पनि यहाँले जे प्रश्न गर्नुभयो मैले त्यसको उत्तर दिने हुँ होइन। मैले यहाँलाई हाम्रा आदरणीय श्रोताहरूलाई सन्तुष्टि गर्न सकेन। मैले कोही म विज्ञको रूपमा होइन, मैले आफूले जे बुझेको छु, जे अनुभूति गरेँ मैले त्यो राख्ने हो होइन। अब त्यसभित्र जे कुराहरू आवश्यक छ त्यो कुराहरू यहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ र त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ। जो सन्दर्भविहीन छ त्यसलाई त स्वीकार गर्ने प्रश्नै आउँदैन। त्यस कारण पनि मलाई यो समय उपलब्ध गराउनु भयो र आदरणीय श्रोतावृन्द जो अत्यन्तै मैले यहाँ काम गर्दाखेरि धेरै माया पाएको थिएँ, धेरै स्नेह पाएको थिएँ। बिहानको धर्म संस्कृति कार्यक्रम यो खोल्ने बित्तिकै, रेडियो खोल्ने बित्तिकै सम्भवतः त्यो कार्यक्रम नसम्पन्न भएसम्म धेरै घरका मान्छेहरू, बुढापाका मान्छेहरू वा वयोवृद्ध मान्छेहरू उनीहरूले अरू काम गर्दैनथे। यस्ता कुराहरू चाहिँ मलाई भनेका थिए होइन। पछिबाट पनि चाहिँ तपाईँ अब के हो चला भन्दै थिएँ। मैले भने अब अहिले हामीले स्थगित गरेका छौँ भनेर भन्यौँ। त्यति बेला धेरै माया दिनुभएको थियो। तर आज 1.5 वर्षको दौरानमा यही फेरि दिनेश एफएममा म आज अतिथिको रूपमा मैले आफ्ना विचारहरू राखेँ। यसका लागि चाहिँ यहाँहरूले सुनिदिनु भयो। यहाँहरू सबैको चाहिँ जय होस्, किनकि अहिले यो परिस्थिति हाम्रो चाहिँ अत्यन्त प्रतिकूल छ। यो प्रतिकूल समयमा जब अप्ठ्यारो परेको बेलामा सबैले लागेर हाम्रो समाजलाई बचाउँ, देशलाई बचाउँ, राजनीति चाहिँ सही बाटोमा जानुपर्छ। हामीले यो वेद पुराण जस्तो हुँदैन राजनीति। राजनीति चाहिँ जो सान्दर्भिक हुन्छ त्यो बस्छ, सान्दर्भिक भएन भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। व्यवस्था हाम्रो जीवनमा हामीले चाहिँ राणाकाल पनि देखेका हामीसँग मान्छेहरू छन्, जिउँदैछन् अहिले पनि। त्यसपछि गएर चाहिँ बिचको चाहिँ एउटा काल जो चाहिँ 7 सालदेखि चाहिँ 17 सालको बिचमा 15 सालको बिचको पनि अवधि पनि देखेका छन्। पञ्चायत पनि हामीले देख्यौँ। त्यसपछि चाहिँ बहुदलीय काल देख्यौँ। त्यसपछि यो गणतन्त्र काल पनि हामीले देखिरहेका छौँ। र एउटै समयमा एउटै छोटो अवधिमा पनि कति परिवर्तन हुँदो रहेछ भने आजको यसले जनताको चित्त बुझाउन सक्दैन, जनतालाई चाहिँ यसले सन्तुष्ट गर्न सक्दैन, देशको सीमाको रक्षा गर्न सक्दैन, देशको सार्वभौमिकताको रक्षा गर्न सक्दैन भने यो पनि परिवर्तनशील नहोला भन्न सकिन्न। हुन्छ, यो त गति नै हो क्या। जनतालाई जस्तो चाहिन्छ त्यस्तो राजनीतिक व्यवस्था निर्माण गर्ने हो। हाम्रो संविधानमा पनि त्यही लेखेको छ। ठिक छ, 2/3 मत ल्याएर जे पनि परिवर्तन गर्न सकिन्छ भनेको छ होइन। तर यसकारण सबै सकारात्मक जाउँ। आज जो नकारात्मक ठाउँमा सबै क्षेत्रमा नराम्रो हेर्नु हुँदैन। नराम्रो त नराम्रो छँदैछ, नराम्रोको बिचमा पनि राम्रो के छ हामीले त्यसलाई खोज्नुपर्छ। राम्रो सकारात्मक अभियानमा जाउँ, सबै यसरी जोडौँ। र मलाई आफ्ना प्रस्तुति राख्ने, आफ्ना अनुभवहरू राख्ने, आफ्ना विचारहरू राख्ने अनुभव जो अवसर दिनुभयो त्यसका लागि दिनेश एफएम परिवारप्रति र विशेष गरेर मेरै नामको मेरै भाइ पद्मराजजी यहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। र दिनेश परिवार यो किनभने यससँग मेरो भावनात्मक सम्बन्ध पनि जोडेको छु। यो अब यो स्थापना कालदेखि नै अब धेरै कुराहरू अहिले बोल्दैन, म अतिथिको रूपमा आएको छु, म जे छँदैछु। र सबैजना आदरणीय श्रोतावृन्द देश विदेशमा संसारभरि हामीलाई हेर्नु भएको छ भने यहाँहरू सबै सुरक्षित रहनुहोला। यहाँहरू सबैको जय होस्। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यहाँको जीवन सबैमा मङ्गलमय बनोस्। र महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो, यो साउनको महिना पनि हो, भोलि सोमबार पनि आउँदैछ। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका नाच्दै सुन्दर तालले पवनमा देखि फुलेकी लता। बिर्से झैँ भनको तिमी यदि भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। यहाँहरूलाई भगवान् शिव र माता पार्वतीले त्यो कल्याणको चुम्बन प्रदान गरून्। यहाँहरूको जय होस्। हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ पद्मराज जोशी प्रभातजीसँग, संस्कृतविद त्यसै गरी साहित्यकार। उहाँसँगको आजको हाम्रो कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ र मलाई अहिलेसम्म प्रविधिबाट साथ दिनुभयो सुनिलजी र छोटोजी, उहाँलाई आभार प्रकट गर्दै तपाईँहरूले पनि हाम्रो कार्यक्रम हेरेर सुनेर सेयर गरेर प्रतिक्रिया राखेर चाहिँ साथ सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा राख्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।